बिहीबार रातिदेखि बिग्रेको मौसममा क्रमिक सुधार वर्षा र हिमपातले जनजीवन प्रभावित बनाए पनि अबका दिनमा मौसम राम्रो हुने प्रक्षेपण एमसीसीलाई राजनैतिक दाउपेचको विषय बनाइदै एमसीसीबारे हिमालयको निशाना सभामुखमाथि माओवादी भने बचाउमा निर्वाचनको मिति तोक्नै सकस सुरक्षाको भरपर्दो व्यवस्था गर्न रक्षा मन्त्रालय र मातहतका सबै निकायलाई प्रधानमन्त्री देउबाको निर्देशन सुरक्षा सुशासन र विकासको पूर्व शर्त भएको उल्लेख तराईमा हावाहुरीका कारण मृत्यु भएकाहरूको परिवारलाई राहत दिन गृहमन्त्रीको निर्देशन उचित व्यवस्थापन एवं राहत उपलब्ध गराउन सम्बन्धित निकायलाई आग्रह आफूले पदबाट राजीनामा दिने कुरामा सत्यता नभएको नेता प्रभु शाहको फनाई मधेस कम्युनिस्टको किल्ला भएकाले एमालेको सरकार बन्नुपर्नेमा जोड मुख्यमन्त्री बनेको 3 महिनापछि कर्णाली सरकारले पूर्णता पाउँदै आइतबार मन्त्री परिषद विस्तार हुने गैर सांसदलाई मन्त्री बनाउने तयारी किसानका समस्या समाधान गर्न मधेस प्रदेश सरकारद्वारा उच्चस्तरीय समिति गठन समितिले किसानहरूका समस्या पहिचान तथा समाधान गर्न पहल गर्ने पूर्वाधार बिना मन्त्रालय सारिँदा लुम्बिनी प्रदेशका मन्त्रालय बेबारिस्तै लुम्बिनी सरकार मन्त्रालय दाङमा मन्त्री र कर्मचारी भने बुच्छौलमा सरकारले लिएको खोप कार्ड नीतिले नागरिकलाई विभेद नभएको स्वास्थ्य मन्त्रालयको प्रष्टीकरण सरकारी नीतिले खोप लगाउनेहरूको भेट बढेको भनाई प्युठानमा भएको जीव दुर्घटनामा मृत्यु हुने 8 जनाकै शनाखत घाइते बेहुला बेहुली सहित अन्य 2 जनाको उपचार भइरहेको प्रहरीको भनाई सुनसरीमा बस र ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु झोक्राहा नरसिंह गाउँपालिकाको खुनियामा भएको दुर्घटनामा 27 जना घाइते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा म्यान पावर कम्पनीको वर्गीकरण गर्ने तयारी वर्गीकरणपछि म्यान पावरको स्तर छुट्याउने सहज हुने विश्वास रासायनिक मल नपाउँदा गहुँको उत्पादन घट्नेमा किसान चिन्तित मल खरिद प्रक्रिया सुरु नहुँदा आगामी धानबालीमा पनि मल अभाव हुने सङ्केत रौतहटमा बाघ गणनाका लागि राखिएका 6 क्यामेरा चोरी केही क्यामेरा कामै नलाग्ने गरी फुटाइएको अवस्थामा फेला बाघ गणनामा प्रभाव पर्ने चिन्ता प्रदेशका कानुन मन्त्री केदार कार्की र बिहारका उपमुख्यमन्त्री तारकेश्वर प्रसाद बीच छलफल विराटनगरको सिङ्घिया र केसलिया करिडोरमा देखिएको समस्याबारे छलफल विद्युतीय कारोबारमा वृद्धि भएसँगै ठगीको घटनामा वृद्धि भुक्तानी गर्न सचेत रहन राष्ट्र बैङ्कको आग्रह स्याङ्जाको रुवा गाउँपालिका 3 धोबादीमा जेप दुर्घटना हुँदा 2 जनाको मृत्यु मृत्यु हुनेमा बेलबहादुर थापा र भेषबहादुर थापा रहेको प्रहरीको भनाई म्यान्चेस्टर युनाइटेड एफए कपबाट बाहिरियो च्याम्पियनसिप क्लब मिडल्सब्रोसँग पेनाल्टी सुटआउटमा 8-7 गोल अन्तरले पराजित अन्डर-19 विश्वकपको उपाधिका लागि भारत र इङ्ल्यान्ड भेट्दै वेस्ट इन्डिजमा जारी विश्वकपको फाइनल रोचक हुने प्रक्षेपण लकडाउनमा गरिएको पछि बेलायती प्रधानमन्त्री बोरिस जोनसनलाई महँगो टिमका सदस्यहरूले धमाधम राजीनामा दिँदै टर्की र ग्रेसको सीमामा चिसोले कठ्याङ्ग्रिएर 19 आप्रवासीको मृत्यु नेपाली पनि परेको हुन सक्ने आशंका कोभिड सङ्क्रमण बढेपछि बन्द गरिएको भारतका नयाँ दिल्लीमा सम्पूर्ण विद्यालय र कलेजहरू सोमबारदेखि खोल्ने तयारी खोप नलगाएका विद्यार्थीलाई भने प्रवेश नदिइने रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र सिनिया समकक्षी सी जिनपिङ बीच बेजिङमा भेटवार्ता युक्रेन विवादका बीच रुस चीनको भेटवार्ताप्रति विश्वकै चासो र फेसबुक अन्तर्गतको मेटा नेटवर्क शेयर बजारमा गिरावट फेसबुकका संस्थापक मार्क जुकरबर्गले एकै दिनमा गुमाए 29 अर्ब डलर